धनकुटामा यो पटक साठी प्रतिशत पनि मत खस्न सकेन अघिल्ला निर्वाचनहरूमा देखिने उत्साह यो निर्वाचनमा भने निकै कम मात्र देखियो अहिलेसम्म भएका निर्वाचन मध्ये धनकुटामा यो पटक प्रतिशतको हिसाबले सबैभन्दा कम मत खसेको हो एक रिपोर्ट धनकुटामा एकै वर्ष भएका दुई निर्वाचनलाई हेर्ने हो भने स्थानीय तह भन्दा यो आम निर्वाचनमा करिब दस प्रतिशत मत कम खस्यो गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा धनकुटामा कुल एक लाख पन्ध्र हजार नौ सय चौसठी मतदाता मध्ये मत उनसत्तरी दशमलव एक प्रतिशत अर्थात् असी हजार एक सय अडतिस मत खसेको थियो तर सात महिनापछि भएको आम निर्वाचनमा भने उनासाठी दशमलव तीन छ प्रतिशत मात्र मत खस्यो यो निर्वाचनमा धनकुटामा रहेका कुल एक लाख सोह्र हजार नौ सय एकानब्बे मतदातामध्ये उनवालिस मतदाताले मात्र आफ्नो मत, मत, मत खसालेका जिल्ला निर्वाचन कार्यालय धनकुटाका सूचना अधिकारी सुरज श्रेष्ठले जानकारी दिनुभयो प्रतिनिधि सभाको हकमा अहिलेको अब हालको उना उनासीको चाहिँ उन्साठी दशमलव छत्तिस प्रतिशत चाहिँ मतदान प्रतिशत रहेको थियो भने चौतर सालकोमा चाहिँ छैसठी दशमलव एक्कासी प्रतिशत चाहिँ मतदान प्रतिशत रहेको थियो यसमा केही चाहिँ तपाईँको अब मतदाताहरूको सङ्ख्यामा चाहिँ अलिकता कमी चाहिँ देखिन्छ यो यो वर्ष चाहिँ दुई हजार चौरातर साल यता भएको तथ्याङ्कलाई तुलना गरेर हेर्दा यो पटक खसेको मत सबैभन्दा कम मत हो दुई हजार चौरात्तर सालमा धनकुटामा भएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा छैसठी दशमलव आठ एक प्रतिशत मत खसेको जिल्ला निर्वाचन कार्यालय धनकुटाको तथ्याङ्कमा का उल्लेख छ त्यो बेला जिल्लामा रहेका कुल एक लाख पाँच एक मत मत एक हजार एक सय अठासी मतदाता मध्ये एकहत्तर हजार दुई सय एकाउन्न मतदाताले मत खसालेका थिए त्यस्तै सोही वर्ष भएको स्थानीय तह निर्वाचनमा भने मत खसेको जिल्ला निर्वाचन कार्यालय धनकुटाको तथ्याङ्कमा उल्लेख छ व्यवस्था धेरै परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन नहुँदा रोजगारीको अवसर नपाउँदा तथा नेताहरूले बोलेको बोली पूरा नगर्दा मतदाता वाक्क हुन थालेको स्थानीयको भनाइ छ राजनीति प्रति भएको वितृष्णा तथा चासो राख्ने युवा बढी विदेशीका कारण चुनावमा रौनक घटेको राजनीतिक जानकार जीवन कुमार राई बताउनुहुन्छ जुन हिसाबमा चाहिँ हामीले त्यो चाहेको आर्थिक समृद्धि र त्यसपछिको विकास व्यवस्थापन हुनुपर्थ्यो त्यो चाहिँ जनताले अपेक्षा अनुसार प्राप्त गर्न नसकेको कारणले गर्दाखेरि निरन्तर पछिल्लो समय चाहिँ अब यो नेपालमा मत झर्ने क्रम चाहिँ घट्दै घट्दै गइरहेछ र जो जति क्रियाशील मतदानको लागि चाहिँ उपयुक्त व्यक्तिहरू उनीहरू उत्साहित व्यक्तिहरू चाहिँ सबै विदेश पलायन भएको अवस्थाको कारणले गर्दाखेरि चाहिँ यो भइरहेको देखिन्छ यस्तोमा राजनीतिक दल तथा नेताले व्यक्तिगत स्वार्थ भन्दा पनि देश र जनताको हितमा काम गरी मन जित्न आवश्यक रहेको स्थानीयको भनाइ छ